त्यहाँनिर जति पनि परमेश्वरको राज्यमा हिरोहरू थिए, all the heroes of the kingdom of उनीहरू God, विश्वासका वीर योद्धाहरू थिए, they were a valor man of faith. जसले सबै थोक उनीहरूले विश्वासद्वारा नै गरे। And they did every work through faith. अनि हिब्रू 11 अध्यायमा हामीले हेर्यौं In भनेदेखि Hebrew 11, विश्वासद्वारा नै हाबिलले भेटी चढाए, through faith, Abel offered his offerings to God. विश्वासद्वारा नै हनोकले मृत्यु नै नचाखी स्वर्ग गए, Through faith, Enoch went to heaven without even facing death. अनि विश्वासद्वारा नै ओभानो जमिनमा समुद्रको बीचमा ओभानो जमिन भएर हिँडेर गए, And through faith, they crossed the sea by dry अनि lands. विश्वासद्वारा राज्यहरू कब्जा गरे, And they conquered the kingdoms विश्वासद्वारा through faith. न्यायहरू स्थापना गरे, And established justice through faith. अनि विश्वासद्वारा प्रतिज्ञाहरू हासिल गरे, And attained the promises अनि through faith. विश्वासद्वारा सिंहको मुखहरू थुनिदिए, And through faith, they stopped the mouth of the विश्वासद्वारा snake. नै आगोको ज्वालाहरू निभाए, And through faith, they turned the flight of the army. विश्वासद्वारा नै तरवारका धारहरूबाट उम्के, And through faith, they escaped the edge of the अनि sword. विश्वासद्वारा नै कमजोरीहरू बलियो भए, And through faith, the weaknesses अनि got the विश्वासद्वारा strongness. नै युद्धमा उनीहरू वीर भए, And through faith, they became a valor man. विश्वासद्वारा नै battle. विदेशीका फौजहरूलाई उनीहरूले भगाए, And through faith, they turned the flight, the armies of the अनि विश्वासद्वारा नै Indians. स्त्रीहरूले मरेकाहरूलाई पुनरुत्थानद्वारा And जीवित through पाए। faith, woman received their dead raised to the life. आज यो चाहिँ परमेश्वरको वचनमा रेकर्ड गरिएको छ, This has been scripture into the words of परमेश्वरको God. बाइबलमा यो रेकर्ड गरिएको छ। This has been recorded into the Bible आज of किन यो रेकर्ड God. गरियो? Why did this get आज recorded? चर्च चाहिँ विश्वासमा खडा भएको परमेश्वर चाहनुहुन्छ। Today God wants the church to stand in the faith. कसरी सिंहको मुख थुनिदिए, How did he stop the mouth of the कसरी snake तरवारको धारबाट उम्के, or skip the edge of the sword कसरी राज्यहरू कब्जा गरे, or conquer the kingdom कसरी मरेकाहरूबाट जीवित पाए, or brought people from the dead? कसरी जिउँदै स्वर्गमा गए, And how did he के went to द्वारा? the heaven? Through what? विश्वासद्वारा। हालेलुया। Through faith. त्यसकारण आज चर्च विश्वासद्वारा हिँडेको चाहनुहुन्छ So परमेश्वर, today God wants church to walk with faith. किनकि परमेश्वरले कसरी समुद्रहरूलाई ओबानो बनाइदिनु भयो, How did God make the sea into a dry land? कसरी प्रतिज्ञाहरू प्राप्त गरे। How did the promise were acquired? आज यो सबै घटनाहरू किन रेकर्ड गरियो? Why are all these incidents आज recorded? परमेश्वरले चर्च विश्वासद्वारा हिँडेको चाहनुहुन्छ। Today God wants church to walk in faith. त्यसकारण जब हृदय परमेश्वरको अगाडि खोल्नुहुनेछ, And the one who opens their heart towards तपाईको God, हृदयमा विश्वासको आत्माले काम गर्न थाल्नेछ। and the spirit of faith यो will मानिसको start working in your सामर्थ्यबाट life. होइन, Not from the human मानिसको abilities, अभ्यासबाट होइन, not from the human मानिसको practice, शक्तिबाट होइन, not from the human तर power, विश्वासको आत्माले हामी भित्र काम गर्नुहुनेछ। but the spirit of faith starts working in our life. हामी जब प्रभु येशूलाई हेर्नेछौँ, When we will see Jesus हाम्रो Christ, अनुहार उहाँसँग प्रतिबिम्ब भएर हामी देख्न थाल्नेछौँ। we will see our face being together with त्यसैले अब हामी Him with विश्वासमा growing. वृद्धि हुँदै जानेछौँ, That is why we will grow in faith. अनि अहिले नै हामी विश्वासको वीर योद्धा त हुने छैनौँ होला, Maybe we will not be a valor तर man of हामी faith जति today, उहाँलाई हामी हेर्दै जानेछौँ, but as we start to see Him, किनकि हाम्रो घुम्टोहरू उघारिएको छ, because our view हामी has उहाँलाई not, हेरिरहनेछौँ, we will look उहाँलाई at Him. हेरिरहनेछौँ, We will look at Him उहाँलाई पछ्याइरहनेछौँ। and we will follow Him. एलिसाले एलियालाई पछ्याए झैं, And just like Elisha followed हामी Elijah, जहीँ कहीँ पनि छोड्ने छैनौँ। wherever we will go, we will not leave this अघि behind. मैले शारदा छोरीको उदाहरण दिँदै थिएँ, Recently, I gave एक्जामको example बेलामा of पनि ऊ Sister चर्च Sharda. गइरहेको थियो। Even in exam times, she went to church. जब रिजल्ट भयो ऊ कलेज टप गर्यो उसले, When the result was published, she किनकि stopped the लेखिएको exam. छ सबैभन्दा पहिला परमेश्वरको धार्मिकता खोजी गर, Because it is mentioned that above everything, सबै थोक तिमीहरूको निम्ति थपिनेछ। seek for the kingdom of God and everything will be added to your life. आज परमेश्वरको राज्य खोज्नेहरू कहिले पनि भोकै हिँड्नु परेको छैन। And the one who seeks for the kingdom of God has never perished. दाउदले भन्दछ मैले धर्मी जनहरू मागेर हिँडेको कहिले देखेको छैन। David says that I have never seen any righteous man त्यसकारण begging. धर्मी जनहरू कहिले मागेर हिँड्नु पर्ने छैन। That is why righteous men will never beg. अनि परमेश्वरले भन्दछ ममाथि आशा राख्नेहरू कहिले शर्ममा पर्ने छैन। And God says, who put their hope into me will never be अनि ashamed. जवानहरू पनि थाक्नेछन्, बेहोस हुनेछन्, थाक्नेछन्, लड्नेछन्, And even the youth will get weary by running. तर ममाथि आशा राख्नेहरू चाहिँ कहिले पनि थाक्ने छैनन्, दगुरेर पनि फेन्डुने छैनन्।
तर चिल चाहिँ माथि माथि उड्नेछन् But हालेलुया the one who keeps their hopes on me will never get weary or tired, but they will fly higher and higher And- like the eagle. परमेश्वर माथि आशा राख्नेहरू चाहिँ आँधी बेरीलाई पनि छिचालेर विश्रामी स्थानमा प्रवेश गर्नेछन् And the हालेलुया one who follows God with all the windstorm, he will pass and reach to that अनि त्यो victory. विश्रामी स्थान चाहिँ उहाँको अलौकिक दुनिया हो And हालेलुया that resting place is the supernatural अनि त्यो world. अलौकिक दुनियाँको भण्डार हो हालेलुया And that is the place of त्यो supernatural power. अलौकिक असीमित समर्थको त्यो संसार हो हालेलुया That is the power of that unlimited spiritual अनि world. कहिले पनि नसिद्धिने कहिले पनि नलड्ने कहिले पनि ननासिने त्यो एउटा अनन्तको राज्य हो And हालेलुया that is a eternal kingdom that never अनि परमेश्वरले gets दाउदको destroyed. राज्यलाई चाहिँ यसरी नै स्थिर गराउनु भयो And God maintained the kingdom of David आज just तपाईँ like हामी this. दाउदको सन्तान इस्राएलको सन्तान Today we हालेलुया are the family of David and Israel. जसरी उनीहरूले विश्वासले सिंहको मुखलाई थुने And just like they, with faith, they stopped the mouth of lions. अनि जसरी उनीहरूले विश्वासले चाहिँ तरवारको धारहरूबाट उम्के And just like through faith, they escaped the edge of the sword. आज जसरी विश्वासले उनीहरूले राज्यहरू स्थापना गरे And through faith, just like they established the उनीहरूको kingdom, आँखामा कुनै कुराहरू असम्भव थिएन nothing were उनीहरू impossible. कुनै in their sight. कुराहरूले निराश थिएन They were not in hopeless. परमेश्वर आज धेरैजना क्रिस्चियनहरू होपलेस आशाविहीन भइरहेको छ And today many Christians are hopeless किनकि उनीहरूको आँखा चाहिँ परमेश्वरतिर होइन because their sight is not in God, उनीहरूको आँखा परमेश्वरको वचन र आत्मिक दुनियाँमा छैन but their eyes are not in तर the spiritual उनीहरूको world आँखा and the word, संसारतिर छन् but their eyes are in flesh. परमेश्वरले दिनुभएको प्रतिज्ञाको भूमिलाई जब 40 दिन अध्ययन गरे When they studied for 40 days of the promised land, यहोशू र कालेब चाहिँ परमेश्वरलाई खोज्ने व्यक्ति थियो Joseph and Caleb were the one who seeked God. अनि अरू 10 जना त निराश भए रोए चिच्चाए कराए And the rest 10 people got hopeless and cried out अनि loud. 10 जनाको प्रचार सुनेर 60 लाख इस्राएलीहरू रातभरि रोए चिच्चाए कराए And by hearing the information of those 10 people, the Israeli people got teared up. उनीहरू अत्यधिक होपलेस भए आशाविहीन भए They became extremely अनि hopeless. यी to 10 worldly जना things. जासुसहरूको आँखा संसारतिर थियो Those 10 spies' eyes were on the worldly things. यहोशू र कालेबले पनि यदि यो संसारिक आँखाले हेरेको भए And if Joseph and Caleb had seen these from the worldly eyes, संसारको दृष्टिमा यो सम्भव थिएन this is impossible in the worldly यहोशू र eyes. कालेबले कहिले पनि युद्ध गर्न सक्ने थिएन Joseph and Caleb could never go into the battle किनकि त्यो प्रतिज्ञाको भूमिमा चाहिँ भयंकर शक्तिशाली त्यहाँनिर चाहिँ दैत्यहरू थियो because there were powerful giants in those promised lands. साँच्चैकै उनीहरूको अगाडि त उनीहरू फट्याङ्ग्रा किराहरू जस्तै देखिन्थे Truly, they were like insects in front of them. अनि उनीहरूसँग अत्याधुनिक हतियारहरू पनि थिएनन् And they also did not had many swords. अनि तर त्यो प्रतिज्ञाको भूमिमा दैत्यहरू चाहिँ वर्षौंदेखि युद्ध गर्दै आएका शक्तिशाली वीर पुरुषहरू थिए But the giants of the promised land were the valor men who battled for many years. तर कालेब र यहोशूको लागि पनि सांसारिक दृष्टिले यो असम्भव थियो But even for Joshua and Caleb, in the eyes of the worldly तर things, it was जसको impossible. हृदय परमेश्वरतिर खुलेको छ But those whose कालेब र heart is, यहोशूको हृदयमा विश्वासको आत्माले काम गरेको थियो and their hearts were open towards the Lord, and the spirit of faith यहोशू र worked in their कालेब lives. अलिकति पनि निराश नभए अलिकति पनि नहिचकिचाए भन्दा जाऊ अहिले नै कब्जा गरौँ हालेलुया Without any hopelessness and sorrowness, they says that let's go and conquer आज the जति state. पनि विश्वासीहरू निराश र हतोत्साहित होपलेस भइरहेको छ And to those Christians who are hopeless with sorrow, एउटै कारण चाहिँ 5 ज्ञानेन्द्रियद्वारा उसले अध्ययन गरिरहेको छ only reason is that they have been researching with their faith. तर जसको हृदय परमेश्वरतिर खुला राखिएको छ But those whose heart is open जसले towards येशू God, ख्रीष्टलाई दोस्रो कोरिन्थी 3:18 पद अनुसार हेरिरहेको छ and those who sees God as per it is mentioned in the scripture, अब उसले त्यो ठाउँमा उसले आफूलाई देख्ने छैन येशू ख्रीष्टलाई देख्ने छ he will no longer see himself in that अनि place, येशू but ख्रीष्टको he will see महिमालाई Jesus देख्ने Christ. छ And he will हालेलुया see the glory of अनि Jesus येशू Christ. ख्रीष्टको महिमाको अगाडि कुनै कुरा असम्भव छैन Nothing हालेलुया is impossible in front of the glory of अनि God. उसले ऊ अलिकति पनि हतोत्साही हुने छैन And with no hesitation, he will उसमा move अलिकति forward. पनि निराशा हुने छैन He will not have किनकि even an ounce परमेश्वरको of महिमालाई hopelessness, उसले देख्नेछ because he will see the glory of जब God. ऐनामा आफ्नो अनुहार हेरिन्छ And when we see the image in the उसले येशू mirror, ख्रीष्टलाई हेर्दै गर्दा येशू ख्रीष्टलाई देख्नेछ हालेलुया and he will see Jesus अनि Christ. येशू ख्रीष्टको महिमा चाहिँ वृद्धि भएर गएको देख्नेछ He हालेलुया will
see the glory of Jesus in you. हिजोको दिन जसरी दाउदले सिंहलाई मारेको थियो, Just like yesterday, David. जसरी दाउदले चाहिँ सिंहलाई कुटी कुटी मारेको थियो, Just like David killed उसले lion. परमेश्वरको महिमालाई देखेको थियो। He had seen the glory of जब God. दाउदले गोलियातलाई हेर्दछ, When David saw Goliath, शक्तिशाली गोलियातलाई नदेखेर उसले परमेश्वरको महिमालाई देख्दछ। त्यसकारण तपाईँ हाम्रो अगाडि धेरै शत्रुहरू आउन खडा हुन सक्दछ। and when David saw Goliath, he did not see the problem, but he saw the powerful Jesus. So when the problems arises in front of us, आज जतिजनाले समस्यालाई देख्ने छ, तपाईँले येशूलाई हेर्दै हुनुहुन्न। to those who see problems today, we are not seeing Jesus. जसले येशूलाई हेर्दैन उसले आफैलाई देख्दछ। The one who does not see Jesus sees तर himself. जसले येशूलाई हेर्दछ परमेश्वर येशूको महिमालाई देख्नेछ। But हालेलुया। those who see Jesus will see the glory परमेश्वर of God. भन्दैन छ तिम्रो हृदयलाई खोलामा आउन चाहन्छु। God is telling, open your heart. I want to enter your heart. एलियालाई एलिसाले पछ्याइन्छ, मेरो धार्मिकताको खोजी गर। Seek for my righteousness, just like Elisha seeked for Elijah. किनकि उहाँको रहस्य चाहिँ जायोन र यरुसलेमबाट आउँदछ। Because his mystery comes from Zion and आज Jerusalem. हामी बाइ चान्स यस ठाउँमा हामी छैनौँ। We are not here by आज accident. परमेश्वरले यहाँ हामीलाई ल्याउनु भएको Today छ। God himself brought us आज here. तपाईँ हामी बाइ चान्स आमाबाट जन्मेका छैनौँ। We did not get born from our parents by chance. परमेश्वरले किम वाल्करलाई उद्देश्यका साथ जन्मनु दिनुभएको थियो। God had let Kim Walker born with purpose. परमेश्वरले जानी बुझी नै किम वाल्करलाई छोरीको रूपमा जन्माउनु भएको थियो। God had intentionally created Kim Walker as a त्यसैले woman. आज तपाईहरु कुन ठाउँमा जन्मिनु भयो, कसको गोदमा जन्मिनु भयो, पछुतो नगर्नुहोस्, रिग्रेट नगर्नुहोस्। So today, do not feel regression to the family that you have been born into. तर परमेश्वरले तपाईलाई जानी बुझी नै सही ठाउँमा तपाईलाई राख्नु भएको छ। But with intention, God has put you in the right अनि place. तपाईको हरेकको जीवनमा परमेश्वरले एउटा उद्देश्य राख्नु भएको छ। And God has placed an purpose into everyone's life. अनि हामीले हेर्दै थियौं कि उनीहरूले विश्वासद्वारा नै मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए स्त्रीहरूले। And recently we saw that woman received their dead raised to life अनि again विश्वासद्वारा through faith. नै सिंहको मुखहरू थुनिदिए। And through faith they stopped the mouth of lions. त्यसकारण पहिलो तिमोथी 3 को 9 ले भन्दछ, So 1 Timothy 3:9 अनि says, विश्वास एउटा रहस्य हो। faith is a यो mystery. कस्तो रहस्य हो? What kind of mystery is कसरी this? सिंहको मुखलाई थुन्न सक्दछ? How can it stop the mouth of कसरी lions? मरेको जीवित हुन सक्दछ? And how can dead be raised? कसरी धारिलो तरवारबाट उम्किन सक्दछ? How can one be escaped यो from the एउटा sword? रहस्य। This is a mystery. यो एउटा रहस्य हो। This is a यो mystery. विश्वासको रहस्य हो। This is a mystery of faith. यो मर्कुस 4 कै घरमा उहाँले भन्नुभयो, In Mark यो 4:11 रहस्य said, चाहिँ मैले तिमीहरूलाई मात्रै दिएको छु। I have given this यो revelation to you बाहिरकालाई त कहानी र कथा हो। only, not for Gentiles. अनि विश्वास चाहिँ कहानी र कथा होइन। And faith is not story यो and made up विश्वास चाहिँ things, अनुभव गर्ने थोक हो। but faith is experience. अनि विश्वास चाहिँ एउटा आत्मा हो। And faith is a spirit. मानिसको सामर्थ्यले गर्न नसक्ने थो The things that cannot be done by human परमेश्वरको efforts आत्माले गर्न सक्नेछ। can be done by the Spirit आज of तपाईको God. आँखा अगाडि देखेका हरेक असम्भवहरू तपाईले सम्भव देख्न थाल्नुहुनेछ। All the impossible things that you see in front of you today will become possible towards त्यसकारण us. पहिलो तिमोथीको 3 को 9 पदले भन्दछ, So as per 1 Timothy 3:9, विश्वास चाहिँ एउटा रहस्य हो। faith is a mystery. त्यसकारण यो रहस्य तपाईँ हामी अनजान रहेको परमेश्वर चाहनुहुन्न। And God does not want us to be unknown about this तर mystery, परमेश्वरले यो रहस्यमा खुलेको परमेश्वर चाहनुहुन्छ। but God wants us to get revealed to this अनि revelation. यो रहस्यलाई जब हामी निरन्तर हेरिरहनेछ, And when we ख्रिस्टको महिमालाई हामी देख्नेछौँ। look at this revelation, we'll see the glory of God. ख्रिस्टको महिमालाई देख्नेछौँ। हालेलुया। We'll see the glory of Christ. अनि हामी अर्को व्यक्ति हेर्दछौँ, दानियल। And we will look at another दानियलको man, पुस्तकमा Daniel. हामी केही विश्वासको हिरोहरूलाई हामी हेर्दछौँ। We will see some of the heroes in the book of अनि Daniel. त्यहाँनिर सत्रक मेसक अबेदनगो भन्ने व्यक्तिहरू थियो। There were 3 men, Shadrach, Meshach, and Abednego. अनि पर्सियन राज्यमा चाहिँ त्यहाँको राजाले एउटा ठुलो मूर्ति बनाउँदछ। And the king of the Persia makes a big statue of अनि gold. त्यस मूर्तिलाई चाहिँ 30 दिन भित्रमा त्यहाँ जब चाहिँ सारङ्गी त्यहाँनिर बाजा गाजाहरू बज्ने छ, हरेकले उसलाई चाहिँ आराधना गर्नु पर्थ्यो। And when the instruments
or the music are being played, everybody was supposed to bow down before that statue or idol. तर सत्रक मेसक अबेदनगोले चाहिँ हामी परम प्रभु बाहेक अरू कुनै ईश्वरलाई हामी दण्डवत गर्ने छैनौँ, आराधना गर्ने छैनौँ। But the three men here says that we will not bow down to any idols except for our God. अनि जब यो कुरा राजाले सुन्दछ, And when this thing is being heard by king, यो सत्रक मेसक अबेदनगोलाई चाहिँ आगोको भट्टीमा जलाउनको लागि and for these three peoples to get burned in fire, अनि त्यो आगोको भट्टीलाई 7 गुना अझै हिट बनाउन लगाउँदछ। and then he commands his armies to heat the fire 7 times more than usual. अनि राजाले यसरी हुकुम दिदछ, And the king orders in such a way, त्यो आदेश यति धेरै जरुरी हुँदछ, इमर्जेन्सी हुँदछ। and that orders is so emergency that सत्रक मेसक अबेदनगोलाई बाँधेर लाने सिपाहीहरू आगोले भस्म हुँदछ। and the armies who was incountable of the three people, Shadrach, Meshach and Abednego, while taking them to the fire, the armies gets burned. त्यो आगोको भट्टी यति धेरै तातो हुँदछ, यति धेरै हिट हुँदछ। That fire is so heated that अनि सत्रक मेसक अबेदनगोलाई बाँधेर फाल्न जाने सिपाहीहरू छेउमा जाँदा जाँदै उनीहरू भस्म हुँदछ। the armies who tied up Shadrach, Meshach and Abednego, when throwing them into that fire, the armies gets burned. तर सत्रक मेसक अबेदनगोलाई केही हुँदैन। But nothing happens to them. Nothing happens to Shadrach, Meshach and Abednego. अनि राजाले भन्दछ, And the king says, अरे हामीले फालेको त 3 जना होइन र? oh, did not we throw 3 people? तर त्यहाँ त 4 जना पो नाचिरहेको छ। But there are 4 people dancing there. अनि एउटा त ईश्वर जस्तो छ। And one of them looks like God. सारा भारदारहरू, सारा शासकहरू, सारा मानिसहरू छक्क पर्दछ। All the noblemen, all the authorities, all the officers are now in shock. अनि राजाले भन्दछ, And the king says, हामीले त फालेको 3 जना त कसरी 4 जना भयो? we threw 3 people. How are there 4 people there? परमेश्वरले स्वर्गदूतलाई खटाउनु भएको थियो। God had sent his angels. अनि त्यसपछि उनीहरूलाई बोलाइन्छ। And then those 3 people are called. अनि एउटा पद चाहिँ हामी पढ्ने छौँ, We will go through a verse. 27, दानिएल 3 को 27। Daniel 3:27. अनि प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन, न त उनीहरूले देखे कि शरीरमा अलिकति पनि हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौँ नै खरिएको न त तिनीहरूको शिरको रौँ नै खरिएको थियो, तिनीहरूका लुगालाई आगोले छोएको थिएन उनीहरूको लुगालाई आगोले छुएकै थिएन, र तिनीहरूमा आगोको कुनै गन्धै समेत थिएन। उनीहरूमा कुनै आगोको गन्धै थिएन। हालेलुया। And the satraps, administrators, governors, and the king's counselors gathered together, and they saw these men, on whose bodies the fire had no power. The hair of their head was not singed, nor were their garments affected, and the smell of fire was not on them. उनीहरूले विश्वासको ढाल उठाएको थियो। हालेलुया। They took the sword of faith. अनि उनीहरूले अहिलेको अत्याधुनिक आगोबाट बच्ने कुनै केमिकल बोकेको थिएन उनीहरूले। And they did not had any chemicals with them to save themselves from the heat or fire. उनीहरूसँग आगो निभाउने यन्त्र थिएन। They did not had any tools to stop the fire. उनीहरूले आगो छेक्ने लुगा लगाएको थिएन। Or neither they were clothed in a such a way तर that they could stop उनीहरूसँग the heat. अलौकिक ढाल थियो। But they had the अनि supernatural त्यो shield. अलौकिक ढाल चाहिँ विश्वासको ढाल थियो। And that shield was the shield of faith. एफएसी 6 को 16 पदले भन्दछ, Ephesians 6:16 says, विश्वासको ढाल उठाओ, take the shield of faith सारा दुष्टको अग्नि बाणलाई निभाउन सक। हालेलुया। so that you'll be able to quench all the fiery darts of the wicked ones. एफएसी 6 को 16 पद पढिदा, साथै विश्वासको ढाल उठाओ, विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू जसबाट दुष्टका सबै अग्निबाण सबै अग्निबाणहरूलाई निभाउन सक्नु। निभाउन सक। हालेलुया।
Ephesians 6:16. Above all, taking the shield of faith, with which you will be able to quench all the fiery darts of the wicked ones. आज कतिजनाले विश्वासको ढाल उठाउन चाहनुहुन्छ? How many of us want to carry the shield of faith? आज कतिजनाले विश्वासको ढाल उठाउनुहुन्छ? How many of you carry the shield of विश्वास faith? एउटा सुरक्षाको ढाल हो. Faith is the shield of protection. सबले मेरो पछि भन्नुहोस्, विश्वास एउटा सुरक्षाको ढाल हो. Everybody repeat after me. Faith is a sheet of power. विश्वास Protection. विश्वास एउटा परमेश्वरको असीमित सामर्थ्यमा प्रवेश गर्ने ढोका हो. Faith is the doorway to enter the unlimited spiritual world of God. र आत्मिक असीमित भण्डारलाई खोल्ने चाबी हो विश्वास. And faith is the key that opens the unlimited treasures that is kept in the spiritual world of अनि यो God. विश्वासको चाबी हामी आफै कमाउन सक्दैनौँ. And we cannot earn this key of faith by न ourselves, त बलले न शक्तिले तर परमप्रभुको आत्माले. not from our mind or not from our power, but through the power of God. अनि यो चाहिँ विश्वासको आत्मा हो. And this हालेलुया. is the spirit अनि of जब faith. विश्वासको आत्मा हामीमा आउँदछ, And when we receive that faith, अब तपाईले चाहिँ त्यो भण्डारको चाबी पाइसक्नु भयो. it's like you have received the key towards that treasure. अब अलौकिक असीमित सामर्थ्य बग्ने ढोकालाई अब भेटाइसक्नु भयो. And हालेलुया. now we have found the door towards the unlimited treasure of the spiritual world. हालेलुया. त्यसकारण विश्वास एउटा ढोका हो. So faith is a door. परमेश्वरको विश्राममा प्रवेश गर्ने एउटा ढोका हो. It is a doorway to the rest in God. परमेश्वरको असीमित सामर्थ्यमा प्रवेश गर्ने चाबी हो. It is the key to enter into the unlimited परमेश्वरले spiritual तपाईँ world. हामीलाई नयाँ हृदय दिनुभएको छ. God has given us the new heart, अनि परमेश्वरको आत्माले हामी माथि काम गर्नेछ. and the Spirit of God works तर within जसले us परमेश्वरलाई निरन्तर हेरिरहनेछ, only to those who looks God जो continuously. परमेश्वरतिर तिर्खाउँछ, जो परमेश्वरतिर भोकाउँछ, The ones who thirsts and hungers for God. जसले संसारतिर हेर्दैन तर परमेश्वरलाई हेर्दछ. Those who does not put their eyes into the worldly things but धेरै into the spiritual things. अगमवक्ताहरूले नदीहरूलाई हेरे. Many prophets put their eyes into rivers, धेरै अगमवक्ताहरूले नचाहिने गफहरू गरेर हिँडे. and many prophets talked unnecessary things. अनि धेरै अगमवक्ताहरूले एलिसालाई भने, And many prophets said to तिम्रो Elisha, मालिकले त आज छोडेर जाँदैछ. "Oh, your master is about to leave you एलिसाले today." एउटै उत्तर दिए, Elisha answered with a sentence, चुपे. "Close your mouth." यो चाहिँ इङ्ग्लिसमा लेखेको छ, बी साइलेन्ट. आज धेरैजना विश्वासीहरू नचाहिने गफ गरेर हिँड्छन्. Today many Christians walk around having unnecessary talks, किनकि नचाहिने गफहरूले चाहिँ उसको ध्यानहरूलाई चारैतिर भङ्ग गरिदिन्छ. because those unnecessary talks distracts their purpose. तर दोस्रो कोरिन्थी 3:18 पदलाई हामीले हेर्यौँ, But 2 Corinthians 3:18 हामी says, उहाँलाई निरन्तर हेरिरहनेछौँ. we will continuously put our gaze into जसरी him. ऐनालाई हेरे चाहिँ हामी उहाँलाई हेरिरहनेछौँ. We will look at him just like we see our face in दिनदिनै the हामी mirror. उहाँको महिमाको प्रतिबिम्बलाई हामी देख्नेछौँ. And day by day we will see the existence of his अनि glory. उहाँको महिमाको प्रतिबिम्ब चाहिँ वृद्धि हुँदै गएको हामी देख्नेछौँ. And we will see the glory of God increasing. अनि दाउदले हिजोको दिन चाहिँ सिंहलाई कुटी कुटी मारेको थियो. And David in the past had killed lions. आज उसले भालु मार्यो. Today he killed आज bear. भोलि उसले सिंहको बच्चा मार्यो. Tomorrow he killed the cub of a अब lion. उसले सिंह जवान सिंहलाई मार्यो. And then he killed the किनकि adult उसको lion. महिमाको प्रतिबिम्ब चाहिँ बढ्दै गइरहेको थियो. Because the power of his glory was त्यसकारण जब increasing. उसको अगाडि गोलियत उभियो So when Goliath stood अनि in front of दाउदले him, त्यो प्रतिबिम्बलाई सम्झिन्दछ. and David remembers that अब उसमा power, अलिकति पनि डर आउँदैन. now he has no अब fear किनकि परमेश्वरको आत्माले दाउदमाथि काम गरिसकेको छ. because the Spirit of God किनकि has, विश्वासको आत्मा दाउदमाथि आइसकेको छ. because the Spirit of faith was in दाउदले भन्दछ David कि now. आज तँलाई म काटेर चराहरूलाई खान दिनेछु. David says that today I want to feed you दाउदलाई हतार let your भइसक्छ, कति flesh बेला यसलाई ढालिदियो. and let your flesh be eaten by the birds. अनि And he was, दाउदले पर्खी बस्दैन, ऊ कुदेर जाँदछ. and he did not wait but अनि ऊ run. कुदेर जाँदछ र दाउदले त्यो गोलियतलाई आक्रमण गर्दछ. He runs in rush and attacks जब that Goliath. परमेश्वरको प्रतिबिम्बमा हामी वृद्धि भएर जानेछौँ. When we grow in the power of हिजोको God, भन्दा आज दर्दनाक परिस्थिति आए तापनि and even when the
circumstances get हामी worse, डराउने छैनौँ, कुदेर त्यसलाई राज्य गर्नेछौँ। we will not be in fear, but we will hurriedly go to get त्यसमाथि victory over हामी it. शासन गर्नेछौँ, And we will rule over that. त्यसलाई हामी कुल्चिनेछौँ, We will step over it. शत्रुको सारा वेदीहरूलाई हामी भत्काउनेछौँ, And we will destroy सारा all the त्यसका temples of the किल्लाहरूलाई Satan. हामी नष्ट गर्नेछौँ, And we will destroy all the किनकि nails of हामी the Satan. विश्वासको किल्लामा खडा भएको Because छौँ, we have now, किनकि परमेश्वर हामीसँग बोल्नु because भएको now we छ, have stood into the faith किनकि and God has come विश्वासको to us. रहस्य अब हामी माथि आएको छ, And the mystery of faith is upon us र now. विश्वासको आत्माले हामी भित्र काम गर्दैनुहुन्छ, And the spirit of faith is हामी working within उहाँलाई us. हेरिरहनेछौँ। We will look at him. अनि शत्रक मेसक अबेदनगोले परमेश्वरलाई हेरिरहेको थियो, And these three men, Shadrach, Meshach, and Abednego, हामीलाई यो worshiped God. आगोबाट हामीले सेवा गरेको परमेश्वरले नै बचाउनेछ। The Lord we serve will take us away from this यदि heat. बचाउनु भएन भने पनि ओके, Even if it does not, it's fine. आज हामीले परमेश्वरको निम्ति के दिन सकेका छौँ? What have आज we हामी able, परमेश्वरको राज्यको निम्ति हामी के बलिदान दिन सकेका छौँ? what are we able to offer towards the kingdom of God today? एसएलसीमा पास भएन निराश, And we get hopeless when we don't get past in SLC, भिसा लागेन निराश। and in pain when we don't get the visa. शत्रक मेसक अबेदनगोले भन्दछ, Shadrach, Meshach, and Abednego आज says, परमेश्वरको लागि मर्नु पर्ने पनि ओके, even if we have to die for God today, we will. तर हामीले सेवा गरेको परमेश्वरले हामीलाई बचाउनु हुनेछ। But the Lord we serve will save us. आज हामीले स्वार्थमा परमेश्वरलाई सेवा गर्दैनौँ, We are not serving God with no intention. हामीले ज्यान दिनु पर्यो तापनि परमेश्वरलाई त्यो तिर्खा र तृष्णामा हामी ज्यान दिनेछौँ। Even if we have to lose our life, we will lose our life with the एउटा thirst प्रेमी- and hunger for God. परमेश्वरले तपाईँ हामीलाई यस्तो धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो प्राण दिनुभयो। God loved us so much that He gave one and only His Son. अब्राहमले परमेश्वरलाई यति धेरै प्रेम गर्थ्यो, आफ्नो एकलौते पुत्र बलिदान दियो। Abraham loved God so much that he was ready to sacrifice his one and only son. उनीहरूको आँखा चाहिँ संसारतिर थिएन, श्री परम प्रभु परमेश्वर मात्र थियो, Their eyes were not put into the worldly things but to God. जसले परम प्रभुलाई निरन्तर हेरिरहनेछ, Those who continuously look at God, दिनदिनै आफ्नो प्रतिबिम्बमा उहाँको महिमालाई देख्नेछ। day by day he will see His power growing in the glory of God. त्यसकारण जब शत्रक मेसक अबेदनगो त्यो आगोको भट्टीबाट निस्क्यो, So when the three men, Shadrach, Meshach, and Abednego, was out of that fire, उनीहरूको कपाल अलिकति पनि खरिएको थिएन, उनीहरूको लुगामा अलिकति पनि आगोको गन्ध थिएन। their hair was not singed and their cloth or garments did not have the smell of the fire. परमेश्वरको शक्तिशाली हात शत्रक मेसक अबेदनगो माथि थियो। Mighty hands of God were upon the Shadrach, Meshach, and आज Abednego. तपाईँ हामी हरेकको जीवनमा परमेश्वरको सामर्थ्य हात हामी माथि छ, Today we have the mighty hand upon us of God. तर परमेश्वरको सामर्थ्य हात तपाईँ हामी माथि भए तापनि आज कतिजना किन फेल हुँदैछ? But why still people are failing even after having that mighty hand of God? परमेश्वरको शक्तिशाली हात इस्राएलीहरू माथि थियो। His mighty hands were upon the Israelis. परमेश्वरले आफ्नो प्रजालाई मिश्र देशको दासत्वबाट निकालेर दूत र बग्ने देशमा पुर्याउनु भयो। God took out His children from Egypt and took them to the promised land. तर धेरैजना उजाड स्थानमा मरेर गए। But many died in the desert. अनि अहिले पनि कतिजना विश्वासीहरू उजाड स्थानमा मरेर गइरहेका छन्। And even today many Christians are perishing in the desert. अनि यसको दोष चाहिँ परमेश्वर होइन, परमेश्वरबाट सबै थोक आइसकेको छ। And the blame is not to God because everything has been revealed from God. तर यो चाहिँ प्राप्त गर्ने व्यक्तिमा नै दोष छ। But the receiver is to blame. अब खड्का प्रसाद ओली प्रधानमन्त्री थियो, Maybe a year ago when Khalkar Prasad Oli was Prime Minister of Nepal, अनि नेपालको त्यो इलेक्ट्रिसिटी अथोरिटी म्यानेजरबाट कुलमान घिसिङलाई निकालेर जब हितेन्द्र देव साक्यलाई राख्यो, and when he took out Kulman Gising from the post of Nepal Electricity Authority and placed Hitendra Dev Sakhya, अनि सबै जनताहरूको अब दिमाग चाहिँ के भयो भने अब बत्ती जान्छ। and what all citizens thought that now we will have load shedding.
अनि मेरो दिमागमा पनि त्यही थियो, अब धेरै लामो लामो लोड सेडिङ And I also had the same thought that we will now have longer load seedings. म जहाँ बस्थेँ त्यहाँनिर एक दिनभरि बत्ती गयो त्यसपछि। And where I used to live, the whole day the electricity was not अनि there. मलाई रिस उठ्यो, And it made me यो furious. हितेन्द्र साक्यले गर्दाखेरि सुरुमै एक दिन लोड सेडिङ। Because of this Hitendra Sakya, now we are facing load shedding in a single day. बिहानदेखि पर्खेको बेलुकासम्म पनि बत्ती आउँदैन। And we have been waiting since morning and still the electricity is not here. अनि अति नै भएपछि अब कति बेला बत्ती आउँछ भनेर थाहा पाउनलाई मैले नो लाइटमा कल गरेँ। And after being fed up, I made a call to No Light to know about the information about the electricity. अनि त्यहाँबाट मलाई उत्तर आयो, तपाईँ कुन ठाउँमा यसरी बत्ती गएको भनेर सोध्नु भयो। And then the person on the call asked me, where are you residing? मैले त्यो लोकेसन उहाँहरूलाई बताएँ। Then I gave them my location. अनि उहाँले भन्नुभयो यहाँ त बत्ती नै गएको छैन, बिहानदेखि नै छ बत्ती त। And the person on the call answered that there is no load shedding अनि in मैले that place. जित्ती गरेँ, होइन बिहानदेखि नै छैन यहाँ। And then I quarreled with that person. अनि No, we उता- have been facing this since morning. अनि उताबाट भन्नुभयो होइन यहाँ लोड सेडिङै छैन, यहाँ एक घन्टा पनि गएको छैन, तपाईँले आफ्नो बत्ती कतै एमसिपीहरू हेर्नुहोस् भन्नुभयो। And the other person said that no, there is electricity in that place. Please check your meters. अनि त्यसपछि म घुमेर गएर त्यो घरको एमसिपीलाई हेर्न गएँ। And then I went to check out the MCPs of my house. बाइ द वे एमसिपी झरेको रहेछ। For some reasons, the MCPs were down. म दिनभरि दुःख पाएँ, कसको गल्तीले? I suffered the whole day because of who? मैले हितेन्द्र साक्यको कारणले दुःख पाएको थिइनँ। I was not facing problems because of Hitendra Sakya. हेड अफिसबाट त यो बत्ती आएको थियो, And the electricity was being sent out from the main authority. तर म जुन घरमा बस्थेँ त्यो घरको एमसिपी चाहिँ एमसिपीमा समस्या थियो। But I had the problem in my MCP. अनि पछि इलेक्ट्रिसियनलाई बोलाएर त्यो एमसिपी फेरेपछि मात्रै हाम्रो घरमा बत्ती आयो। And after changing the MCP by hiring an electrician, we got the light. आज परमेश्वरको शक्तिशाली हात हरेक विश्वासीहरूमाथि छ। Today his mighty hands are upon every believer. तपाईले प्रार्थना गरेको हरेक उत्तर परमेश्वरले तपाईँ जन्मनुभन्दा अगाडि नै दिइसक्नु भएको छ। God has answered and provided all your prayers before you were born. त्यसकारण भविष्यमा तपाईको प्रार्थनाको उत्तर आइरहेको छैन। So you are not receiving your prayer request in future, तपाईले अघिबाटै सबको उत्तर पाइसक्नु भएको छ। but you have received your answers from before. तपाईलाई चाहिने सबै थोक परमेश्वरले उहाँको असीमित आत्मिक भण्डारमा उहाँले भण्डार गरेर राखिदिनु भएको छ। And all your necessities are being kept into the treasure of God in his spiritual treasure. तर तपाईँ कहाँ आइ नपुग्नुको एउटै मात्रै कारण, And the only reason that you have not received it yet, अब तपाईको एमसिपी बिग्रेको छ। now your MCP is broken. त्यो एमसिपीलाई फेर्नुहोस् आज। Now please change your MCP. आज नै त्यो तपाईले उत्तर पाउनुहुनेछ। And you will receive your answers today. अनि परमेश्वरको सामर्थ्य हात हामी माथि छ। And the mighty hands of God are upon अनि us. उहाँको निगाह हामी माथि छ। And his favor is upon अनि us. धेरै वर्ष अगाडिको एउटा घटना मैले तपाईलाई बताएको छु। And I have shared you an incident that happened many years हाम्रो ago. चर्चमा चाहिँ होल नाइट प्रेयर भइरहेको थियो। We were having whole night prayers in church. बेलुका 8 बजे यहाँ आउनु पर्थ्यो। And evening 8 or 9 I had to be in the अनि church. त्यस बेला चाहिँ पेट्रोलको सर्टेज थियो। And we had the petrol shortage at that time. अनि पेट्रोलको लागि चाहिँ हामी धेरै लामो लाइन बस्नु पर्थ्यो। And we had to stay in a long line just to get petrol. अनि म जब पेट्रोल हाल्न गएँ बेलुकी, When I went to get fuel, अनि पुलचोकको त्यो साझा पेट्रोल पम्पमा पेट्रोलको लाइन चाहिँ भाटबटिनीसम्म पुगिरहेको थियो। and the line in the Pulchok was so long. अनि मेरो लागि केही पनि उपाय थिएन। मैले हिटरहरू बोक्नु थियो, मेरो गाडीमा केही लुगाहरू बोक्नु थियो, त्यसकारण मेरो गाडीमा पेट्रोल हालेर यहाँ चर्चसम्म आउनु थियो। And I had no options because I had to put heaters and my stuffs in my car and I had to be here in church by time. मैले सोचे एकछिन ढिलो भए तापनि अब मैले त पेट्रोल हालेर जान नै पर्छ। And I thought that even if I get late, I must get my fuel. तर जब म त्यो लाइनमा पसेँ, But when I joined the line,
अब मैले थाहा पाएँ यो त आधा रातमा पनि मेरो पालो आइपुग्ने होला छैन। Then I realized that I will not get my turn even when it gets midnight. अब त्यो म पालोबाट निस्केर म घर जाउँ, अब मेरो गाडीमा पेट्रोलै छैन। And now what to do if I were to get out of the line and go to the house, then I don't have fuel अनि मेरो लागि अब केही पनि उपाय थिएन। and I had no options for me. मेरो अन्तस्करणबाट हे परमेश्वर मात्रै पुकारा भइरहेको थियो। And from the depth of my heart I was calling God, oh Father. अनि अचानक एउटा मानिस आयो मेरो गाडी अगाडि। Then suddenly a man approached me, अनि त्यो मानिसले मेरो गाडीलाई निकाल भन्यो। and that man told to take my car out. त्यतिबेला मेरो गाडी वाइगनर निलो गाडी थियो। And that time I had a car which was blue in color. अनि त्यो मानिसले मलाई संकेत गरे निकाल। And that man hinted me to अनि take त्यो it मानिसले out. भन्यो मलाई पछ्या। And that man told me to अनि follow him. त्यो मानिस छिटो छिटो कुद्यो। And that man was running. अनि उसलाई म पछ्याउँदै गएँ, उसले मलाई बोलाउँदै कुदिरहेको थियो। And I was following him, and he was calling me. त्यो मानिसले मलाई चाहिँ एक्जिस्ट डोरबाट चाहिँ बाहिर निस्किने पट्टिबाट छिराउनु भयो। And that man led me through the exit door. किनकि भित्र छिर्नेमा त कुनै ठाउँ नै थिएन र त्यो अरूको धेरै लामो लाइन थियो। Because there was no any way out for me to enter from the main door. अनि मलाई निस्किने ठाउँबाट चाहिँ उहाँले छिराउनु भयो। And he made me enter through the exit door. अनि जब म त्यो निस्किने ठाउँबाट भित्र छिर्दै थिएँ, And when I was entering from the exit door, अनि बाटोमा हिँडिरहेको एउटा गाडी पनि तुरुन्तै मेरो पछि लाग्यो। a vehicle which was on the road followed me. तर जसले मेरो गाडीलाई पछ्याइरहेको थियो, But the one who was following my त्यो vehicle, व्यक्ति मेरो गाडी पछाडि गएर उसलाई हप्कायो र बाटो लाग भनेर। the man who led me told that man not to follow. अनि म चाहिँ त्यो बाहिर निस्किने बाटोबाट भित्र छिरे, मेरो गाडीमा पेट्रोल हालिदियो अनि म एकदमै टाइममा चर्चमा आइपुगेँ। Then I entered from the exit door and I got my fueled up and I reached church at time. अनि यो घटना मैले त्यति बेला तपाईहरुलाई बताएको छु, कसले सुनेर सम्झिनु भएको छ मलाई थाहा छैन। I have shared this incident at that time also, and तर I मैले don't know if धेरै you दिन can remember. सम्झिरहेँ त्यो व्यक्ति मानिसै हो कि स्वर्गदूत हो। But for a long time I thought about that person if he was a man or God. यदि मानिस हो भने मैले चिनेको व्यक्ति थिएन त्यो मानिस। And if he was a man, then I did not know that अनि त्यो person. भित्र छिराइसकेपछि त्यो मानिसलाई मैले पेट्रोल हालिन्जेल र हालिसकेपछि पनि कहीँ देखिनँ। And even after that incident, I have not seen that man again. त्यसकारण परमेश्वरको हात हामी माथि छ। That is why the hand of God is upon us. परमेश्वरको निगाह हामी माथि छ। The favor of God is upon us. परमेश्वरको निगाहले हामीलाई सधैँ पछ्याइरहनेछ। And His favor always follows us. दाउदले भन्दछ उहाँ तपाईको भलाइ र कृपाले मलाई सधैँ पछ्याइरहँदछ। David says that your mercy and favor always follows me. नेहेम्याले भन्दछ बाइबलमा, Nehemiah in Bible says, पर्सियन राज्यमा नेहेम्या त्यहाँको एउटा अधिकृतको रूपमा राजाले उसलाई नियुक्त गरेको हुन्छ। Nehemiah was appointed as an officer by the king of Persia. त्यसैले यहाँ नेहेम्याले भन्दछ Here Nehemiah says, परमेश्वरको कृपालु हात म माथि रहेको थियो। the merciful hand of God was upon me. आज परमेश्वरको कृपालु हात हामी माथि छ। Today the merciful hand of God is upon आज us. राजाहरूको मन हामीतिर फर्काइदिनु हुनेछ। And He will turn the hearts of king towards us. राजाहरूको हृदय तपाईँ हामी माथि कृपालु बनाइदिनु हुनेछ। And the hearts of king will be made merciful towards us. अलिकति तलसम्म पढिदेऊ त। राजाले भन्नुभयो, मबाट तिमी के चाहन्छौ? मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई यो जवाब दिएँ, हजुरलाई असल लागेर म हजुरको निगाह पात्र भएको छु भने मेरा पुर्खाहरू गाडिएको सहरलाई पुनर्निर्माण गर्न मलाई यहुदामा पठाइबक्सियोस्। तब मैले राजालाई यो पनि भने, हजुरलाई असल लागे युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरूलाई यहुदाको मेरो यात्रामा मेरो सुरक्षा गरियोस् भनी
आज्ञापत्र दिइबक्सियोस्। मन्दिरसित गाँसिएको गढका मूल ढोकाहरू र सहरको प्रखाल र म बस्ने घरको निम्ति 70 बनाउन मलाई काठपात जुटाइदिउन् भनी हजुरको राजकीय वनको रेखदेख गर्ने मानिस आसापलाई आदेश दिएर मलाई एउटा पत्र दिइबक्सियोस्। राजाले मेरो बिन्ती मन्जुर गर्नुभयो किनभने मेरा परमेश्वरको कृपालु हात ममाथि रहेको थियो। त्यसकारण यहाँ नेहेमिया 2:8 पदले भन्दछ, So here Nehemiah 2:8 says, परमेश्वरको कृपालु हात ममाथि थियो। the good hand of my God was upon me, आफ्नो वंशको सहर ध्वस्त भएको थियो where his city of descendants were being burned, अनि त्यो सहरको पुनर्निर्माण गर्नलाई and to reconstruct that city जे जति भौतिक थोकहरू चाहिएको थियो and all the materials that are to be र जहाँ required, जहाँबाट चाहिएको थियो or from the place that it is required. नेहेमियामाथि परमेश्वरको कृपा भएको कारण Since Nehemiah had the mercy from God, अनि हरेक देशको राजाको हृदयलाई नेहेमियामाथि कृपालु बनाइदिनु भयो। God made the heart of all the kingdoms of kings merciful towards Nehemiah. अनि यसरी आफ्नो वंशको ध्वस्त भएको सहरलाई नेहेमियाले पुनर्निर्माण गर्न सक्यो। And like so, Nehemiah could rebuild the destroyed cities of आज his तपाईँ descendants. हाम्रो कुनै पनि थोक ध्वस्त भएको भए तापनि Even of the things of ours are destroyed today, अनि परमेश्वरको सामर्थ्य हातको कारण through the good hands of God त्यो फेरि पुनर्निर्माण हुनेछ। will be rebuilt again. यसै 51 अध्यायमा लेखेको छ, Isaiah 61 it is उहाँले mentioned. उजाड स्थानमा परमप्रभुको बगैँचा बनाउनुहुन्छ। God will create the garden of God in the midst of desert. उहाँले सुक्खा जमिनहरूमा नदीको मूलहरू फुटाइ निकाल्नुहुन्छ। And he will bring rivers in the midst of dry land. उहाँले उजाड स्थानहरूमा नयाँ बाटोहरू बनाउनुहुन्छ। And he will make a new way in dry उहाँले lands. सुक्खा जमिनमा परमप्रभुको बगैँचा बनाउनुहुन्छ। And he will make the garden of Lord in the dry lands. अनि परमेश्वरको निगाह र परमेश्वरको भलाइ र कृपाले चाहिँ And the goodness and the favor and the mercy of God अत्याधिक सङ्घर्ष बिना नै तपाईँ हामीलाई विजयमा लैजाँदछ। leads us to the victory without any excessive hardship. पहिलो राजा 18:46 पदमा लेखिएको छ, In 1 Kings 18:46, परमप्रभुको हात चाहिँ एलियामाथि आयो the hand of the Lord came upon Elijah, अनि एलिया चाहिँ कर्मेल डाँडाबाट जिजरेलको गेटसम्म पुगेको छ। and from the mountain of Carmel, Elijah reached to the entrance of Jezreel. अनि यो यसको डिस्टेन्स चाहिँ झन् 30 देखि 40 किलोमिटर थियो। And the distance occupied 30 to 40 kilometers. यो चाहिँ एकदमै त्यो रथ, त्यो उड्ने रथहरूको अगाडि अगाडि एलिया कुदिरहेको थियो। And Elijah was moving before the chariot. त्यस बेलाको रथहरू चाहिँ कम्तीमा पनि 80-90 प्रति घण्टा किलोमिटरले हिँडेको हुनुपर्छ। And the chariot of those time could run for 80 kilometers per hour. अनि कसरी एलिया चाहिँ 30-40 किलोमिटर 80 को प्रति घण्टा उ कुद्न सक्छ? And how could Elijah run in the speed of 80 kilometers per hour in the distance of 30 to 40 meters? यो चाहिँ कसरी सम्भव भयो त? How was this possible? यो मानिसको लागि असम्भव हो। This was impossible for men. यदि 20 को स्पिडले 10 किलोमिटर कुद्यो भने मानिस फेन्ट हुनेछ। And if a person runs in the speed of 20 kilometers per तर hour, एलिया चाहिँ त्यो then he may रथ भन्दा faint. पनि छिटो उ 30-40 किलोमिटर उ कुद्न सकेको छ यहाँनिर। But here it is mentioned that Elijah could run अनि यो in the कसरी speed more than the यो chariot कसरी itself. सम्भव थियो? And how was this possible? किनकि पहिलो राजाको 18:46 पदमा भनिएको छ, In 1 King 18:46, परमेश्वरको हात चाहिँ एलिया माथि थियो। the hand of Lord was upon Elijah. प्रस्थान 3:21 पदले भन्दछ, So Exodus 3:21 says, परमेश्वरले मोसालाई भन्नुहुन्छ, God says to Moses, मिस्रीहरूमाथि, upon the Egyptians, मिस्रीहरूको हृदयलाई म तिमीहरूतिर निगाह बनाउने छु। I will make the heart of Egyptians merciful towards तिमीहरूले you, मिस्र देश छोड्दा तिमीहरू रित्तो हात जानुपर्ने छैन। and you will not leave Egypt with empty hand. अनि 12:36 मा चाहिँ In 12:36, परमेश्वरले नै मिस्रीहरूलाई इस्राएलमाथि कृपालु बनाइदिनु भयो God himself made the heart of Egyptians र merciful, मिस्रीहरूले उनीहरूलाई सुन चाँदी दिएर पठाए। and the Egyptians sent them with gold and silver. त्यसकारण तपाईको विश्वासले परमेश्वरको हातलाई सक्रिय बनाउनेछ, एक्टिभ बनाउनेछ। Our faith will draw the power of God. भजनसँग 78:41 पदमा लेखिएको छ,
त्यहाँ चाहिँ इजरायलीहरूले परमेश्वरलाई सीमित तुल्याए भनेर लेखिएको छ। In the book of Psalms, there it is mentioned that the Israelis limited God. त्यसकारण एउटा विश्वासीले परमेश्वरको शक्तिलाई सीमित पनि बनाउन सक्छ So a believer can limit the power of God. अनि एउटा विश्वासीले परमेश्वरको शक्तिलाई सक्रिय पनि बनाउन सक्दछ। And a believer can activate the power of God. युसुफको जीवनलाई हामीले हेर्यौँ भनेदेखि If we see the life of Joseph then, अनि ऊ हिजोको रात ऊ जेलमा सुतिरहेको थियो the previous night he was sleeping in jail, अनि आजको रात ऊ दरबारमा सुतिरहेको छ। and tonight he is sleeping in the castle. परमेश्वरको शक्तिशाली हात युसुफमाथि थियो The powerful hand of Lord was upon Joseph, अनि परमेश्वरको निगाह युसुफमाथि थियो। and the favor of God was upon Joseph. त्यसकारण एलियामाथि परमेश्वरको हात थियो Elijah had the mighty hand of God, अनि 40 किलोमिटर ऊ एकैछिनमा पुग्न सक्यो and he could travel for 40 kilometers अनि यो चाहिँ in an मानिसको लागि instantly. असम्भव थियो And this was impossible for man, तर एउटा विश्वास गर्नेको निम्ति यो सम्भव थियो। but it was possible for a believer. त्यसकारण विश्वास चाहिँ भविष्यमा पाउने कुरा होइन। So faith is not something that we receive in परमेश्वरले future. सब थोक दिइसक्नु भएको छ God has already given everything. अनि कहिले पनि विश्वास चाहिँ अब आउला र म पाउने छु भन्ने विश्वास होइन। And faith is not when we believe that we will have faith and then we यदि will तपाईले कुनै receive. थोक प्रार्थना गर्नु भएको छ If you have received something, म अब अन्तिममा एकदमै महत्त्वपूर्ण कुरा गरेर And यो this- वचनलाई सकाउने छु। I will end this sermon with एकदमै most ध्यान दिएर important thing. सुन्नुहोस् यो अन्तिम परमेश्वरको वचन। Please put your heart and mind into it. त्यसकारण तपाईले कुनै कुराको लागि प्रार्थना गरिरहनु भएको छ भने And if you're praying for something, तपाईले भविष्यमा पाउने आशा राख्नु भएको छ भने and if you're expecting to receive it in त्यो future, विश्वास होइन that is not faith. तर विश्वास चाहिँ त्यो हो But faith is तपाईले अहिले नै पाइसक्नु भयो। the belief that you have already received. त्यसकारण नसोच्नुहोस् कि म भविष्यमा पाउने छु So do not think that I will receive it in म future, कुनै दिन यो पाउने छु or I will receive it someday, तर तपाईले भन्नुपर्छ मैले यो पाइसके। but you have to declare that I have acquired it. त्यसकारण विश्वास चाहिँ अब मैले भविष्यमा पाउने छु भनेर टार्ने कुरा होइन। So faith is not something that you leave it for future. This आज कतिजनाले is the विश्वास thing that you ignore. आज कतिजनाले विश्वासलाई आफैले टार्दैछ। And many times Christian people ignores this faith. मैले त विश्वास गरेको छु नि पास्टर बा I have faith, Pastor. म पाउने छु I will receive it. एक दिन मलाई मिल्ने छ One day it will म get. विश्वास गर्छु I have faith. म एक दिन पाउने छु। I will receive it. त्यसकारण यो चाहिँ भविष्यमा पाउने भन्ने चाहिँ टार्दैछ उसले। And therefore they keep putting it off, thinking I'll receive it in the future. तर उसँग विश्वासको आत्मा छ भनेदेखि But if he has the spirit of faith, then उसले चाहिँ अहिले नै त्यो प्रतिज्ञालाई समाउँदछ। हालेलुया। right now he will hold into that यहोशुआ र promise. कालेबले भन्दछ Joshua and Caleb says, ओ परमेश्वरले हामीलाई त्यो जमिन दिइसक्नु भएको "Oh, छ। God has already given that land to us. परमेश्वरले त्यो प्रतिज्ञाको भूमि हामीलाई दिइसक्नु भएको छ। God has already given that promised land to us. दिइसक्नु भएको छ। Has been already given. दिनु हुनेछ होइन दिइसक्नु भएको छ। Not he will give, but has been given. जाऊ अहिले नै कब्जा गरौँ। Let's हालेलुया। go right now and त्यसकारण conquer. विश्वासले चाहिँ अहिले नै कब्जा गर्दछ। So faith conquers and rules त्यसकारण right now. विश्वासले चाहिँ परमेश्वरको प्रतिज्ञालाई अहिले नै कब्जा गर्दछ। So हालेलुया। faith captures the power right त्यसकारण now. परिवर्तन चाहिँ अहिले नै आउनेछ। So हालेलुया। transformation will come right now. अनि सफलताको ढोका छ अहिले नै खुल्दछ। And the हालेलुया। doors to success will अनि open विजय right चाहिँ now. अहिले नै प्रकट हुँदछ। हालेलुया। Victory will reveal right भविष्यमा now, होइन। not in हालेलुया। future. विजय चाहिँ अहिले नै प्रकट हुँदछ। Victory is here. हालेलुया। Victory is revealed येशू here. ख्रीष्टको नाममा म घोषणा गर्दछु। In the name of Jesus, I अनि यो declare. विजय आइसकेको छ And तपाईहरुको this जीवनमा। victory is here यो in our सफलता life. आइसकेको छ। And हालेलुया। this success is in our life. हालेलुया। हालेलुया। Hallelujah. त्यसकारण परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई So the promise made by God, तपाईले अहिले प्रत्यक्ष रूपमा हस्तक्षेप गर्न सक्नुहुन्छ भने if you can acquire it right now, then तपाई माथि परमेश्वरको विश्वासको आत्मा आइसकेको छ। हालेलुया। the spirit of faith is upon you. विश्वासले चाहिँ आउने दिन भन्ने छैन। But faith does not say that in coming days, विश्वासले चाहिँ अहिले नै हो भन्ने छ। but the हालेलुया। faith says right now,
now. बाइबलमा म एउटा उदाहरण दिन चाहन्दछु I would like to give an example from अनि एउटा Bible. अन्धा बर्तिमाई थियो There was a blind man, मर्कुस Bartimaeus. 10:46 देखि 52 पदसम्म हामीले हेर्यौं भनेदेखि From Mark 10:46 to 52. अनि जब त्यो अन्धा बर्तिमाईले चाहिँ येशू ख्रीष्ट जाँदै हुनुहुन्छ भन्ने कुरालाई सुन्यो And when that blind Bartimaeus hears that Jesus Christ अनि was त्यो passing by, बर्तिमाईले भन्दछ हे दाउदको पुत्र म माथि दया देखाउनुहोस् and that blind man says, "Oh, the son of David, अनि प्रभुको चेलाहरूले चाहिँ भन्दछ चुपलाक चुपलाक oh son of David, have mercy on me." And the disciples of Jesus says to shut up. तर अन्ध बर्तिमाईमा त्यो विश्वासको आत्माले यसरी काम गरिरहेको थियो But the spirit of faith was working inside blind man so much that, अनि मानिसहरूले भन्छ चुपे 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 भन्दै थियो and the men were saying to shut up, तर ऊ चुप लागिरहेको थिएन but he was not going silent, झन् चिच्याइरहेको थियो but he was screaming. जति चुप भन्छ And as much as he was दाउदको told पुत्र to, दाउदको पुत्र "Oh son of David, have mercy on me." ओ चुपलाक चुपलाक दाउदको पुत्र Oh, silent, he is the son of David. चुपलाक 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 दाउदको पुत्र And as much as he was being told to silent, उसलाई Go उतिखेरै silence. निको हुनु थियो he wanted to get healed at the उसलाई same उतिखेर time. नै निको उसले आँखा देख्नु थियो At the very time he wished to see. बर्तिमाईले कुन दिन यो बाटोमा यसो आउनुहुन्छ पर्खेर बसेन The blind man Bartimaeus did not wait for Jesus Christ, सायद प्रभुले कुनै दिन यो बाटोमा आउनुहुन्छ होला भनेर पर्खेर बसेन or did not think that someday Jesus will walk over this अनि place. उसले चेलालाई भनेन यता पठाइदिनुहोस् भनेर पनि भनेन Or neither he requested the disciples to send him, चिच्याइरह्यो but he was screaming. कसैले रोक्न सकेन Nobody could stop him. जति नै रोक्न खोजे तापनि कसैले रोक्न सकेन And as much as people उसले wished to stop him, भनिरह्यो दाउदको पुत्र he was not still. दाउदको पुत्र He said, "The son of अहिले David." नै Right now. अहिले नै Right now. अनि जब दाउद बर्तिमाईको विश्वासलाई प्रभु येशू ख्रीष्टले देख्नुभयो And when Jesus Christ saw the प्रभु faith येशू that ख्रीष्ट was in भिडहरूमा blind हिँडिरहनु man, भएको थियो Jesus was in the प्रभु midst येशू of ख्रीष्ट the भिडहरूमा हिँडिरहनु भएको crowd. थियो Jesus was walking in the crowd. बर्तिमाईको आवाज जब प्रभु येशू ख्रीष्टले सुन्नुभयो When Jesus heard the voice of बाइबलमा Bartimaeus, लेखेको छ उहाँ टक्क अडिनुभयो it is mentioned in के Bible आवाज that आइरहेछ प्रभु येशू ख्रीष्टले he हेर्नुभयो stood in front of him प्रभु and येशू ख्रीष्टले said, भन्नुभयो त्यसलाई यहाँ बोला Jesus commanded to bring that person here. त्यो दबदब बर्तिमाईले के गर्यो त्यसपछि And what did the blind ऊ Bartimaeus जिन्दगीभर do? बाटोमा मागेर बस्थ्यो बाटोमा मागेर बस्थ्यो For his whole life he begged. दे दो न बाबु अन्धाको दे दो न बाबु His whole life he begged. तर उसले जब प्रभु येशूको बारेमा सुन्यो But when he heard about Jesus प्रभु Christ, येशू ख्रीष्ट यहीँबाट जाँदै हुनुहुन्छ that Jesus Christ is passing over this दाउदको way, पुत्र म माथि दया गर्नु "Oh son of David, have mercy on me." मानिसले पनि चुपलाक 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 Men said, ऊ men छाती चिचाउन थाल्यो tried to silence him, दाउदको पुत्र but he screamed, "Oh son of प्रभु David." येशू ख्रीष्ट टक्क अडिनु भयो Then Jesus stood in प्रभु front of येशू him. ख्रीष्टले भन्नुभयो त्यसलाई बोल Jesus commanded to bring बाइबलमा that person. लेखेको छ It is mentioned in त्यसो Bible. अन्ध बर्तिमाईले त्यो माग्ने लुगा फालेर दगुल्यो There it is mentioned that the blind Bartimaeus tore his clothes and ran अब उसमा away. विश्वास आएको थियो Now he had the faith. आजदेखि उसमा माग्ने छैन From this day I will not beg, आजदेखि उसमा मेरो भिखारीको जीवन समाप्त भएको छ and my life of beggar ends here. आजदेखि उसमा मेरो आँखा खुलिसकेको And छ from this day my eyes is wide आजदेखि उसमा awakened. अरू मानिस जस्तै गरेर खानेछु And now I will live like मेरो other यो people. माग्ने लुगा काम छैन अब And this cloth of beggar is now no in प्रभुको need. पास जाँदैछु Now I will follow God. प्रभुले भन्नुभयो 48 पदमा Jesus Christ said in 48 verse, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ "Your faith healed you." प्रभुले भन्नुभएन मैले तिमीलाई निको पारे Jesus did not say that I तर healed you, प्रभुले भन्नुभयो तिम्रो विश्वासले तिमीलाई निको पारेको but छ Jesus said that your faith healed you. हालेलुया Hallelujah. 52 पद पढिदियो हाले हामी सबैजना खडा हुनेछ हालेलुया अनि येशूले त्यसलाई अनि भन्नुभयो, यसले त्यसलाई भन्नुभयो तिम्रो बाटो लाग, तिम्रो बाटो लाग तिम्रो विश्वासले तिम्रो विश्वासले तिमीलाई निको पारेको तिमीलाई छ। निको पारेको छ हालेलुया
And Jesus said unto him, Go the way, your faith has made thee whole. And immediately he received his sight and followed Hallelujah. Jesus in the way. अनि तिमीले आधी मात्रै पढ आधा पढ तब तुरुन्तै त्यसले दृष्टि तब पायो तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो र बाटोमा येशूको पछि पछि लाग्यो हालेलुया वर्शिप टिमको भाइ बहिनी अगाडि आउन साल हालेलुया प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ साँच्चै नै जसरी एलिसाले एलियालाई पछ्याए उनले कस्तो चाहिँ हेराइ थियो होला उनको उनी स्वर्गतिर उचालिँदाखेरिको त्यो दृश्य कस्तो थियो होला उनले आफ्नो आँखालाई पनि झिम्काएका थिएनन् होला कस्तो प्यास थियो होला उनको त्यो आँखामा कति धेरै एकटक उनले लगाएका थियो होला आज हामीले परमेश्वरको वचन सुन्न र उहाँको आवाज सुन्नलाई हाम्रो हृदयको कान र हृदयको आँखालाई एकटक लगाउनु परेको छ हाम्रो प्रेमी पिता अत्याधिक तृषित हुनुहुन्छ तपाईँ हामी उहाँको अँगालोमा गएको हामीले अघि मात्र सुनिसकेका छौँ उहाँले सबै कुरा गरिसक्नु भएको छ चङ्गाई पहिल्यै दिइसक्नु भएको छ छुटकारा पहिल्यै दिइसक्नु भएको छ हामीलाई जुन कुराको खाँचो छ त्यो पहिल्यै उहाँले दिइसक्नु भएको छ तर उहाँ तृषित हुनुहुन्छ तपाईँ हामी कहिले उहाँकोमा आउँछ केही दिनको मात्र कुरा हो मेरो सानो छोरी अलिकति व्यस्त भएर ऊ चाहिँ कलमा आएन जोइनमा उसको एक झलक हेर्नलाई म साह्रै तृषित थिएँ एउटा फोटो मात्र सेन्ड गरे पनि म खुसी हुन्थेँ भने त्यो खालको म भित्र त्यो पीडा भएको थियो जब आज बिहान मेरो मोबाइलमा टिङ गरेर बज्यो ठुलो छोरी दिदी बहिनी उनीहरू भेट भए ठुलो छोरीले ड्राइभ गरेर आएको थियो सानो छोरी साइडमा बसेको थियो मलाई यस्तो आनन्द थियो कि म एउटा साधारण आमा भएर त यति साह्रो म तृष्णा गर्छु भने तपाईँ हामीलाई बनाउने तपाईँ हामीलाई रच्ने हामी आमाको गर्भमा आउनु अगाडि नै तपाईँ हामीलाई बनाउने हाम्रो प्रेमी पिता कति तृषित हुनुहुन्छ होला र हामीले उहाँको त्यो वचनमा हामीले कति साह्रो त्यो एकटक लाउनुपर्छ होला कति साह्रो हामी तृषित हुनुपर्छ होला हाम्रो परमेश्वर तपाईँ हामीलाई अत्याधिक प्रेम गर्नुहुन्छ उहाँले तपाईँ हामीलाई पर्खिराख्नु भएको छ कहिले मेरो छोराछोरी मेरो आवाज सुन्न आउँछ कहिले मेरो यिनीहरू अँगालोमा आउँछ कहिले मैले दिएको प्रतिज्ञालाई यिनीहरूले सम्हाल्छ स्वर्गीय पिता तपाईँ हामीलाई अत्याधिक प्रेम गर्नुहुन्छ प्रिय मण्डली उहाँले आज आह्वान गरिरहनु भएको छ तपाईँ हामीलाई बोलाइराख्नु भएको छ उहाँको वचनको तृष्णा गर्नु उहाँको अँगालोमा जानु कति